त कसो अरे तेरो फोन फुटाइदिन्छु तेरो खेल्छस् खेल्छस् मसँग मिलर पपुला बाउसँग आमा छोरी दम छैन या ओइ बुढो सुन ओइ मास्टर सुन तैँले हामी विद्यार्थीलाई अति धेरै कुटिस हामीले क्वेसन सोद्धाखेरि के नभनी उठेस हामी तेरो चेला होइन भन्ने गएर हामीले दाजै नत्र तेरो छोरीलाई भगाइदिन्छु आजै या तँलाई कुन पार्टी मन पर्छ मलाई त बर्थडे पार्टी मन पर्छ के छ उसको त कुरा नगर्नु दादा जो रामले देख्छ त्यहीलाई मुन बोलाउन थालिहाल्छ पाखुरेले उडाइ लग्यो बाँकी अब के नै